नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी संकल्प कार्यक्रममा आर्थिक, सामाजिक लगायतका राष्ट्रिय विकास र विविध किसिमका सवालहरू विशिष्ट ढङ्गले उठान गर्छौँ। यसै सिलसिलामा आज हामी शिक्षा सम्बन्धीको सवाललाई उठान गर्छौँ। दर्शकवृन्द, शिक्षा समग्र राष्ट्रिय विकासको आधार स्तम्भ हो, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। र सरकारले पनि शिक्षालाई आर्थिक, सामाजिक हरेक दृष्टिकोणले महत्त्वपूर्ण विषयको रूपमा सम्बोधन गर्दै बजेट, नीति, कार्यक्रम, योजनाहरू मार्फत प्राथमिकताका साथ सम्बोधन गरेको पनि छ। सोही बमोजिमको कार्यक्रमहरू भएका छन्, तर ती कार्यक्रमले अपेक्षित नतिजा ल्याउन सकेको छन् या छैनन् भन्ने अर्को फरक र भिन्न पाटो हो। यो भिन्न र फरक पाटो हो भन्ने कुरा यो कुराले पनि प्रमाणित गर्दछ कि हाम्रो जुन आर्थिक, सामाजिक विविधता भएका र विपन्न समुदायमा जुन किसिमको शैक्षिक गतिविधि सम्बन्धी हामीले काम गरेका छौँ, त्यसमा फरक खालको पाठ सिकाइ भएको छ, फरक खालको अनुभव भएको छ। र यदि हामीले ती सिकाइ अनुभवहरूलाई राष्ट्रिय नीति, कार्यक्रम र बजेटभित्र समावेश गर्न सकेमा त्यसले बाँकी रहेका पिँधका समुदायलाई सम्बोधन गर्न र उनीहरूलाई शिक्षाको मूलधारमा ल्याउनका लागि सहयोग पुर्याउन सक्दछ। आजको कार्यक्रममा हामी यस्तै सवालसँग जोडिएको एउटा सामग्री प्रस्तुत गर्छौँ र यो सामग्रीको सुरुवात यो रिपोर्टबाट गरौँ। गुणस्तरीय शिक्षा समग्र राष्ट्रिय विकासको आधार स्तम्भ भएकाले नेपाल सरकारले गुणस्तरीय शिक्षालाई नीतिगत, संरचनागत, संस्थागत र कार्यक्रमगत रूपमा नै प्राथमिकतामा राखेको छ। सरकारको प्राथमिकतालाई कार्यान्वयन गर्नका लागि भएका बहुपक्षीय प्रयासबाट शिक्षा क्षेत्रमा विभिन्न सिकाइहरू पनि भएका छन्। वी वर्ल्ड जीभीसी अनलसले विगत 10 वर्षदेखि बालबालिका मैत्री सिकाइ वातावरण, भूकम्पले क्षति पुर्याएका विद्यालयको पुनर्निर्माण, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार लगायतका क्षेत्रमा गरेका कार्यक्रमले रूपान्तरणमुखी नतिजासँगै मनन गर्न लायक सिकाइ भएको साझेदार संस्थाहरूको अनुभव छ। विभिन्न परियोजनाबाट करिब 7 लाख बढी बालबालिका, शिक्षक, अभिभावकलाई जोडेर गरिएका कार्यक्रमले खासगरी लक्षित समुदायका बालबालिकालाई शिक्षाको पहुँच सुनिश्चित गर्न कसरी काम गर्नुपर्छ भन्ने बारेमा गहकिलो पाठ सिकाइ भएको उनीहरूको अनुभव छ। ती छोरीहरूलाई पठाउनको लागि हामीले चाहिँ अब तपाईँको उनीहरूलाई पढाउने मात्रै होइन र अभिभावकलाई पनि उहाँहरूलाई पनि इन्टरेक्सन, अन्तर्क्रिया गरेर उहाँहरूको चाहिँ उहाँहरूसँग बसेर बालिकाहरूको शिक्षाको महत्त्वका कुराहरू र किन चाहिँ आवश्यक छ, उनीहरूले त्यो कुराहरूलाई हामीले राम्ररी उहाँहरू सम्झाइसकेपछि अनि उहाँहरूले स्कुल पठाउनको लागि उहाँहरूले तयारी गर्नुहुन्थ्यो। र त्यो सँगसँगै अब चाहिँ स्कुलमा टिकाउने जुन कुरा छ नि, अघि मैले भनेको, त्यो टिकाउनको लागि चाहिँ उहाँहरूलाई बेसिक आवश्यक पूर्वाधारहरू के हुन्, ती कुराहरूमा पनि हामीले सपोर्ट गऱ्यौँ। हरेक पक्षमा हामीले चाहिँ काम गर्दाखेरि चाहिँ यो सक्सेसफुल भएको चाहिँ मेरो अनुभव छ। उहाँहरूको सहयोगले चाहिँ सबै बालबालिकाहरू चाहिँ पढाइ कन्टिन्यू गरेको छ। आफ्नो क्वालिटी अफ द लाइफ चाहिँ राम्रो बनाउनु भएको छ। परिवारहरूको पनि जीवनस्तर राम्रो बनाएको छ। घरैबाट चाहिँ उसले चाहिँ उसको चाहिँ सुरक्षाको ग्यारेन्टी चाहिँ कसरी बनाउने त अब त्यो चाहिँ संरक्षणको लागि चाहिँ हामी निरन्तर रूपमा यो संरचनाहरू बन्नु पर्यो र बालबालिकाले पनि त्यो जानकारी हामी गराउनु पर्यो। परिवारकै जिम्मेवारी हुन्छ यसमा। संरचना त हुन एकदमै जरुरी छ, तर हरेक परिवारहरू, बाबुआमादेखि बालबालिका पनि आफ्नो अधिकारको लागि सचेत र बालबालिकाको आमाबाउले पनि आफ्नो बालबालिकाको संरक्षणको लागि चाहिँ राम्रो योगदान दिनको लागि चाहिँ हामी कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, यो चाहिँ अब राज्यले चाहिँ संरचनाहरू बनाइदिनु पर्यो, सिकाउनु पर्यो। विद्यालय पुनर्निर्माण, बालिका शिक्षा, प्रारम्भिक बाल विकास, आय आर्जन कार्यक्रमले शिक्षाको पहुँच र गुणस्तर विस्तारका लागि बहु सरकारवाला पक्ष र आय आर्जन तथा सचेतना जस्ता कार्यक्रमलाई एकीकृत रूपमा जोड्न सके गुणात्मक नतिजा प्राप्त गर्न व्यावहारिक दृष्टिले नै सम्भव भएको देखिएको छ। विद्यालय भवन निर्माण गर्दै गर्दा मापदण्ड अनुसारको पक्की विद्यालय भवन सबै हिसाबले मूल्याङ्कन अनुगमन गरेर निर्माण गरेको छ। विद्यालय पक्की भवन निर्माण भएको छ र त्यहाँ सिकाइलाई प्रभावकारी बनाउनका लागि टिचरलाई ट्रेनिङ उपलब्ध गराएका छौँ
र शैक्षिक सामग्रीहरू पनि उपलब्ध गराएका छौँ। त्यसमा त प्रोजेक्ट नहुँदा पनि त्यहाँको त्यो उपलब्धिलाई दिगो बनाउन, संस्थागत बनाउनका निम्ति स्थानीय सरकारसँगको सहकार्य र स्थानीय समुदायसँगको नाङसालको संस्थाको एट्याचमेन्टले चाहिँ आएको उपलब्धि चाहिँ संस्थागत हुँदै र दिगो रूपमा निरन्तर रूपमा सञ्चालन गर्नको निम्ति केही टेवा पुगेको, सहयोग पुगेको हामीले फिल गरेका छौँ। सामुदायिक संस्थाहरूको सबलीकरण, त्यहाँ रहेका स्थानीय रूपमा भएका आमा समूहहरू, सिएलसीहरू, युवा क्लबहरूसँग अर्को चाहिँ विपन्न परिवारको आय आर्जन। हाम्रो कार्यक्षेत्रको 120 घर अति विपन्नहरूलाई विभिन्न तहको तालिमहरू चलाएर विभिन्न खाले सिपमूलक तालिमहरू सञ्चालन गरेर आय आर्जनको क्षेत्रमा हामीले आधारभूत शिक्षामा पहुँच अर्को महत्त्वपूर्ण कार्यक्रम थियो, जुन सानो सानो सहयोग गऱ्यौँ भने उनीहरूको जीविकोपार्जनमा सुधार हुन्छ भन्ने कुरा हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ सिकाइ रह्यो। यो प्रारम्भिक बाल विकासका क्षेत्रमा हामीले यो देशमा नमुना लायक काम गऱ्यौँ। वर्ल्डसँगको सहकार्यमा हामीले त्यो अर्ली चाइल्डहुड डेभलपमेन्टका लागि सहजकर्ता भनिन्थ्यो त्यति बेला, ती शिक्षकहरूलाई तलबहरू थपेर दिने गऱ्यौँ। अनि उहाँहरू माध्यमबाट एउटा केन्द्रमा 2 जना चाहिँ शिक्षक राख्ने व्यवस्थाहरू गऱ्यौँ, जसले गर्दा उहाँहरूको मानवाधिकारको पनि सवाल उठ्यो र उहाँहरूले पाउने अत्यन्तै नगण्य जुन चाहिँ सुविधाहरू थियो त्यो सुविधामा थप्नु पर्दछ भन्ने कुरा हामी लबी एडभोकेसी गऱ्यौँ, नीतिगत एडभोकेसी पनि गऱ्यौँ। सिकाइ चाहिँ हामीले स्थानीय तहहरूसँग मिलेर, सरकारसँग मिलेर सरकारका कार्यक्रमलाई सहयोग गर्ने गरिकन काम गर्नु पर्दो रहेछ। तब ती काम दिगो पनि हुँदो रहेछन् र सफल हुँदो रहेछन् भन्ने हामीलाई सिकाइरह्यो। दर्शकवृन्द, हामीले भर्खर एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, जुन रिपोर्टमा नेपालको शिक्षा क्षेत्रसँग जोडिएका विविध पाटाहरू, खास गरी विपद र शिक्षा, बालिका शिक्षा, आय आर्जन अर्थात् गरिबी र शिक्षा, समुदायको सहभागितामा शिक्षाको गुणस्तर र शिक्षाको रूपान्तरणका लागि भएका प्रयासहरू लगायतका विविध पाटाहरू र त्यो क्षेत्रमा काम गर्दाखेरि गैर सरकारी क्षेत्रले अनुभव गरेका सवालहरू पनि हामीले यसमा उठान गऱ्यौँ। अब हामी यसै सेरोफेरोमा फेरि एउटा स्टुडियो कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग तिलक भट्टराई हुनुहुन्छ। उहाँ वी वर्ल्ड जीबीसी अनलसका राष्ट्रिय निर्देशक हुनुहुन्छ। तिलकजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। भर्खर एउटा रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ, जुन तपाईँको संस्था वी वर्ल्ड जीबीसी अनलसमा तपाईँ आबद्ध हुनुहुन्छ। ती साझेदार संस्था, समुदाय, शिक्षक, त्यहाँको विद्यालय, परिवार धेरैसँग तपाईँले काम गर्नुभयो विगत 10 वर्षदेखि। त्यो संस्था मार्फत तपाईँको व्यक्तिगत अनुभव त धेरै लामो छ गैर सरकारी क्षेत्रमा काम गरेको। यो 10 वर्षको अनुभव कस्तो रह्यो काम गर्दाखेरिको? वी वर्ल्ड जीबीसी अनलससँग मैले चाहिँ 5 वर्ष काम गर्ने मौका पाएँ। यो संस्थाले जम्मा 10 वर्ष नेपालमा काम गर्यो र सन् 2011मा नेपालमा आएदेखि अहिलेसम्म यसले विभिन्न क्षेत्रमा काम गरेको कुरा अहिले भर्खर हामीले रिपोर्टबाट पनि हेऱ्यौँ। अनुभवको हिसाबले जुन मेरो 5 वर्षको अनुभवको कुरा गरौँ, 5 वर्षको अनुभवको दौरानमा चाहिँ मैले 2-3वटा कुरा अन्य संस्थामा काम गर्नुभन्दा चाहिँ फरक पाएँ संस्थागत रूपमा। त्यो एउटा भनेको चाहिँ यो संस्थाले जुन एडमिनिस्ट्रेटिभ कस्ट र प्रोग्राम कस्ट भनेर हामीले भन्छौँ, जुन कर्मचारी अफिस खर्चमा प्रयोग गर्ने र वास्तवमा टार्गेट ग्रुपसँग जाने पैसाको हकमा चाहिँ एकदमै राम्रो व्यवस्थापन गरेको देखिन्छ। यसको रेसियो अन्य संस्थाहरूको भन्दा तुलनात्मक रूपमा चाहिँ एकदमै राम्रो देखिन्छ। प्रोग्राम कस्ट चाहिँ झन्डै 80-20 को रेसियो मेन्टेन गरेको चाहिँ छ। त्यो हिसाबले एउटा चाहिँ डेडिकेटेड भएर आफ्नो टार्गेट ग्रुपसँग चाहिँ काम गरेको अनुभव चाहिँ हामीसँग छ। एउटा अनुभव यो भयो। दोस्रो अनुभव चाहिँ यो संस्थाको चाहिँ स्पोन्सरसिप प्रोग्राम पनि हो। त्यसले चाहिँ डाइरेक्ट बेनिफिसियरीसँगको कन्ट्र्याक्ट पनि कायम राख्ने। तेस्रो कुरा भनेको संस्थागत रूपमा तपाईँहरूले आइएनजिओको खास गरी हेर्नुभयो भने यो भिजिबिलिटी भन्ने नाममा धेरै खर्च भएको देखिन्छ। तर हाम्रो संस्थाको हकमा चाहिँ त्यो खर्च एकदम न्यून खर्च चाहिँ हामीले गर्छौँ। हामी कामबाट चाहिँ हाम्रा चाहिँ लाभान्वित वर्गसँग को जीवनमा आएका परिवर्तनहरूबाट चाहिँ हाम्रो कामलाई देखाउनुपर्छ भन्ने मान्यता यो संस्थाले राख्छ। त्यसरी हेर्दा यो संस्थासँगको अनुभव राम्रो छ भनौँ न। हजुर, तपाईँहरू यो 10 वर्षमा कति लाभान्वित समुदाय समक्ष पुग्नुभयो?
प्रत्यक्ष अप्रत्यक्ष रूपमा? हजुर, हामी झन्डै प्रत्यक्ष अप्रत्यक्ष गर्दाखेरि 10 लाख जति। तपाईँले यसरी काम गर्नुभयो, करिब 10 लाख लाभान्वित समूहसम्म पुग्नुभयो 10 वर्षको बिचमा। विभिन्न क्षेत्रको कुरा पनि तपाईँले उठाउनुभयो, फिल्डमा जानुभयो, तपाईँहरूको चाहिँ जुन स्पोन्सरसिप कार्यक्रम अन्तर्गत प्रत्यक्ष सम्पर्क कायम गरेर त्यो एन्ड बेनिफिसियरिजसँग हामी त्यसरी काम गर्छौँ भन्नुभयो। हाम्रो शिक्षाको धरातलले यथार्थ के रहेछ, के पाउनुभयो तपाईँले? म 2-3वटा कुरा इस्युहरूलाई यहाँ ल्याउन चाहन्छु। एउटा चाहिँ काठमाडौँको हकमा हेर्नुभयो भने जसको घरबार छैन, घरबार विहीन बालबालिका सरकारी विद्यालयमा पढ्छन् अथवा सार्वजनिक विद्यालयमा पढ्छन्। अब अरू अलिकति हुनेखानी वर्ग भनौँ, उहाँ हुनेखानी वर्गका बालबालिकाहरू सरकारी विद्यालयमा पढ्ने अवस्था छैन। त्यसले गर्दा काठमाडौँमा सरकारी विद्यालयमा पढ्ने बालबालिकाको पनि पारिवारिक अवस्था एकदमै नाजुक छ। त्यसले गर्दा यहाँको भनौँ न काठमाडौँका सार्वजनिक विद्यालय त साह्रै सम्पन्न व्यक्तिहरू पढ्छन् होला भन्ने पर्सेप्सन पनि हुनसक्छ, त्यो चाहिँ यथार्थ छैन। काठमाडौँको हकमा हेऱ्यो भने पनि त्यो परिवारको अवस्था जसले चाहिँ सामुदायिक विद्यालयमा पढाउनुहुन्छ उहाँहरूको अवस्था चाहिँ नाजुक छ पारिवारिक आर्थिक हिसाबले हेऱ्यो भने। स्रोत साधनको हिसाबले हेऱ्यो भने काठमाडौँको विद्यालयहरू तुलनात्मक रूपमा चाहिँ स्रोत साधन सम्पन्न छन्। यहाँ कम्प्युटरको सुविधाहरू उपलब्ध छ धेरैजसो विद्यालयहरूमा, होइन, इन्टरनेटको सुविधाहरू उपलब्ध छ, लाइब्रेरीको सुविधाहरू उपलब्ध छ। यो खालको सुविधाको हिसाबले चाहिँ अलिकति राम्रो छन् काठमाडौँको विद्यालयहरू। शिक्षक सङ्ख्याको हिसाबले पनि राम्रो छ। अब कतिपय विद्यालय काठमाडौँको कुरा गर्ने हो भने त विद्यार्थी र शिक्षक सङ्ख्या झन्डै बराबर भएका न्युजहरू पनि हामीले हेऱ्यौँ, त्यो स्थिति छ। भनेपछि काठमाडौँका ती सक्षम र सामर्थ्यवान विद्यालयको चाहिँ त्यो शैक्षिक चाहिँ कार्य सम्पादनको लाभ ती चाहिँ गरिब र विपन्न पृष्ठभूमिका बच्चाहरूले पाउन सकेका छैनन् भन्दा हुन्छ। पाउनु पर्ने जति पाएका छैनन् भनौँ न, पाउनु पर्ने जति दिन सक्थे ती विद्यालयले त्यो पनि उनीहरूले दिइरहेको अवस्था छैन। अब कतिपय विद्यालय अपवाद होलान्, ठिक छ, समग्रताको कुरा गर्दाखेरि चाहिँ जति पाउनु पर्थ्यो, जति सामर्थ्य विद्यालयले राख्छन्, शिक्षकले राख्छन्, होइन, त्यो चाहिँ उनीहरूले पाएको अवस्था छैन। अब कपिलवस्तुको केस, कपिलवस्तुमा त्यहाँ पनि तपाईँहरूले काम गर्नु, हामीले काम गर्यौँ। अघि हामीले काठमाडौँको कुरा गर्दाखेरि विद्यालय र शिक्षकको सङ्ख्याको बराबरीको कुरा गऱ्यौँ, तर आज कपिलवस्तुमा आजको दिनमा पनि झन्डै एउटा शिक्षकको हकमा 100 जना विद्यार्थीसम्म पनि पढ्छन् कतिपय सन्दर्भमा, होइन। त्यसरी पढाउनु पर्ने अवस्था चाहिँ त्यहाँको सङ्ख्याको हिसाबले धेरै छ। र अर्को बालिका शिक्षाको कुरा गर्ने हो भने बालिकाहरू आफ्नो घर परिवार भएको टोलबाट विद्यालयसम्म जान टाढा हुने भएको हुनाले उनीहरूले आफ्नो विद्यालयसम्म जति कक्षासम्म पढाइ हुन्छ त्यहाँसम्म पढ्ने, तर त्यसपछि चाहिँ कक्षा कन्टिन्यू नगर्ने, पढाइ कन्टिन्यू नगर्ने अवस्था पनि अहिले पनि विद्यमान छ। त्यति मात्रै होइन, अहिले हामीले राष्ट्रिय स्तरमा हेऱ्यो भने विद्यालय बाहिरको सङ्ख्या एकदमै न्यूनीकरण भएर गएको देख्छौँ। तर कपिलवस्तुको हकमा हामीले त्यति बेला एउटा सर्वेक्षण गर्दा झन्डै 12देखि 15% बालबालिका त्यति बेला पनि विद्यालय बाहिर थिए र हामीले त्यो क्याम्पेनहरू चलाएर झन्डै 1000 भन्दा बढी बालबालिकाहरूलाई विद्यालय ल्याउन सफल भयो। यो स्थिति चाहिँ त्यहाँको छ। यो कपिलवस्तुको तपाईँले काभ्रेमा पनि काम गर्नुभयो हो। काभ्रेको अलि फरक थियो? काभ्रेको अवस्था अलिकति फरक कुन सन्दर्भमा भने काभ्रे अब पहाडी इलाका भयो, पहाडी इलाकामा विद्यालयहरू एउटा ठाउँबाट अर्को ठाउँमा टाढा टाढा बस्तीहरू हुने भए, बस्तीहरू टाढा टाढा हुने भएको हुनाले विद्यालयहरूमा जान चाहिँ अलिकति बालबालिका समस्या हुने, टाढा भएको कारण त्यो स्थिति भयो। ती भाइ बहिनीहरू यदि त्यहाँ विद्यालय नहुने हो भने अन्त टाढा गएर पढ्न नसक्ने, त्यहीँ पढाउनलाई चाहिँ अरू भनौँ न भौतिक संरचना आदि इत्यादिको अभाव हुने, त्यो हिसाबले चाहिँ हामीले त्यस्ता दुर्गम ठाउँमा पनि गएर काम गर्ने अवसर पायौँ। ती ठाउँमा टिकाउ दर चाहिँ कस्तो पाइयो? टिकाउ दर च्यालेन्जिङ छ है। जस्तै अहिले कपिलवस्तुको कुरा गर्ने हो अथवा काठमाडौँकै कुरा गर्ने हो अथवा चाहिँ काभ्रेको कुरा, यी सबैको कुरा गर्दाखेरि पनि टिकाउ दर च्यालेन्जिङ छ। अब अर्को पोइन्टमा आउँ हामी, यो विपद र शिक्षा। विपदले हाम्रो शिक्षालाई भद्रगोल मात्रै बनाइदियो कि केही सुधारका चाहिँ पाठहरू पनि सिकायो? हाम्रो भौतिक संरचनाले पनि हाम्रो गुणस्तरीय शिक्षामा प्रभाव पार्छ भन्ने कुरालाई यसले चाहिँ स्थापित गरेको छ र खास गरी भूकम्पपछिको विद्यालय पुनर्निर्माणले त्यो एउटा पाठ पनि सिकाएको छ, एउटा सुधारको बाटो पनि देखाएको छ भन्न सकियो।
हामीले एउटा भनौँ न एउटा अनि कोभिडको पनि कोभिडको हकमा हजुर कोभिडको हकमा चाहिँ हामीले सिकाइ के भएको छ भन्दाखेरि दूर शिक्षाका उपायहरूलाई हामीले अवलम्बन गर्ने सन्दर्भमा केही नयाँ सिकाइहरू भएको छन्। जस्तै हामीले चाहिँ एउटा टेलिभिजन प्रोग्राम गऱ्यौँ र त्यो टेलिभिजन प्रोग्रामलाई फेसबुक मार्फत लाइभ गऱ्यौँ होइन। त्यो लाइभ गरिसकेपछि त्योबाट चाहिँ भाइ बहिनीहरूले सिक्न पाउने भए। त्यसमा हामीले अर्को उपाय के गऱ्यौँ भन्दाखेरि भाइ बहिनीहरूले नै त्यो कार्यक्रममा आएर केही डेमोन्स्ट्रेसन गर्ने, केही आफ्नो कलाहरू राख्ने, केही आफ्नो सिपहरू प्रदर्शन गर्ने, त्यो खालको वातावरण चाहिँ सिर्जना भयो। त्यसले गर्दाखेरि चाहिँ जो भाइ बहिनीहरूले त्यहाँ प्रस्तुत गर्नुभयो उहाँहरू चाहिँ एकदम मोटिभेट हुने होइन, मैले चाहिँ यस्तो टेलिभिजनमा कार्यक्रममा प्रस्तुत गर्न पाएँ भन्ने खालको हुने भयो। र बाँकी सिक्ने भाइ बहिनीहरूको लागि चाहिँ त्योबाट सिक्न सक्ने अवस्थाको सिर्जना हुने भयो होइन। अब फेसबुक जस्तो सामाजिक सञ्जाललाई पनि हामीले सिकाइसँग जोड्ने चाहिँ काम भएको छ एउटा। दोस्रो चाहिँ वैकल्पिक सिकाइका तरिकाहरू के हुन सक्छन् भनेर मन्त्रालय विभागबाटै समन्वयमा हामीले केही कुराहरू चाहिँ फाइनल गऱ्यौँ। ती कुराहरू चाहिँ त्यो रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम, समुदाय स्तरको शिक्षा कार्यक्रम होइन, ती कुराहरू चाहिँ यसले ल्याएको छ। दोस्रो कुरा चाहिँ हामीले जहिले के भन्यो भने सरसफाइ गर्नुपर्छ, हात धुनुपर्छ भन्यो होइन, तर त्यसको कार्यान्वयन पक्ष कमजोर भयो। तर अहिले कोभिडले गर्दाखेरि त्यसको कार्यान्वयन पक्ष राम्रो भयो। विद्यालयहरूमा चाहिँ हात धुने स्टलहरूको निर्माण हामीले नै झन्डै 73वटा स्टलहरू निर्माण गऱ्यौँ होइन, जहाँ चाहिँ हात धुने सेवा सुविधा उनीहरूले पाउने भए। त्यसको प्रयोगात्मक रूपमा चाहिँ प्रयोग विद्यालयमा भयो। अब लैङ्गिकताको कुरा गर्दाखेरि जुन एउटा लैङ्गिक विभेदको कुरा छ त्यसलाई चाहिँ सम्बोधन गर्ने, त्यसलाई मिनिमाइज गर्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने अर्थात् अल्पीकरण गर्ने एउटा महत्त्वपूर्ण पाटोको रूपमा अर्थात् एउटा औजारको रूपमा शिक्षालाई लिन सकिन्छ। त्यस अर्थमा बालिका शिक्षा त निकै महत्त्वपूर्ण व्यक्तिगत हिसाबले पनि त्यो बालिकाको शिक्षा आर्जनको हिसाबले पनि हो भने अर्को चाहिँ राष्ट्रिय विकासको एउटा सूचक र राज्यले गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता अनि नागरिकको अधिकारको लागि गरेका संवैधानिक रूपमा गरिएका चाहिँ त्यो मौलिक हकको रूपमा गरेका सुनिश्चितता लगायत सबै दृष्टिकोणले यो आवश्यक पनि छ। पनि हामी त्यो पाटोबाट बालिका शिक्षा कहाँनिर पाउँछौँ? समग्रमा हेऱ्यौँ भने त्यति नराम्रो देखिन्न। हाम्रा तथ्याङ्कहरूले अहिलेसम्म कम्तीमा विद्यालय तहको शिक्षामा बालिकाहरूको पहुँच अथवा उनीहरूको गुणस्तरीयतामा पनि अलिकति सुधार भएको छ। पहिला धेरै सुधार भएको छ र अहिले सङ्ख्यात्मक रूपले हेर्दाखेरि चाहिँ बालक र बालिकाको उपस्थितिको हिसाबले, गुणस्तरको हिसाबले, रिटेन्सनको हिसाबले त्यस्तो साह्रो ठुलो ग्याप छैन होइन। कतिपय सन्दर्भमा अझ बालिकाको राम्रो छ। तर हामीले यसलाई टुक्र्याएर हेर्नुपर्छ। टुक्र्याएर कसरी हेर्नुपर्छ भने अघि पनि हामीले अलिकति कुरो उठान गऱ्यौँ कपिलवस्तुको हकमा। एउटा टोलबाट अर्को टोलमा जान झन्डै 1 घन्टा जति लाग्छ। त्यहाँ विद्यालय चाहिँ +2 पनि पढाइ हुन्छ, माध्यमिक तह पनि पढाइ हुन्छ, तर यता चाहिँ कक्षा 5 सम्म मात्रै पढाइ हुन्छ। तर ती बहिनीहरूलाई त्यहाँ पठाइँदैन पढाउनु, किनभने टाढा छ। यहाँबाट त्यहाँ जाने बेलासम्म के हुने हो छोरीहरूलाई भन्ने हिसाबले परिवारले पठाउँदैन। अब त्यहाँको अवस्था हामीले काठमाडौँको कुनै एउटा विद्यालयसँग अथवा चाहिँ अलि सुगम ठाउँको विद्यालयसँग तुलना गर्न मिलेन। त्यो भएर मैले चाहिँ त्यस अर्थमा टुक्र्याएर हेर्नुपर्छ भनेको कुनै ठाउँमा एकदम दयनीय अवस्था छ। अब त्यहाँ कुरा गऱ्यो भने त उहाँहरू 1 घन्टा हिँडेर जान पनि दिनुहुन्न नि त आफ्नो बालिकालाई। अब त्यो स्थिति हेऱ्यो भने त एकदमै नाजुक छ नि के अरे बालिका शिक्षाको। हाम्रो राज्यका मूल्याङ्कन दस्तावेजहरूमा ती विशिष्ट विषयहरूको प्रतिनिधित्व भएको छैन, प्रतिबिम्बित भएको छैन। हुन्छन्, कतिपय सन्दर्भमा हुन्छन्, तर अब राज्यले त्यो तहमा जान सक्छ कि सक्दैन भन्ने एउटा चुनौतीपूर्ण हो। तर पालिका स्तरमा हेरौँ न हामी, होइन त्यो समस्या छ भने त राज्य त जानै पर्यो नि त। राज्यले त जान सक्दैन भनेर त्यो त सुखै पाउँदैन नि। अब त्यो सुख नपाउनु पर्ने त हो, तर पहिलाको अवस्था व्यावहारिक हिसाबले व्यावहारिक रूपमा त्यो एड्रेस भएको एउटा सर ल ठिक छ। एउटा त्यो कपिलवस्तु एउटा विशिष्टताको कुरा भयो, विशिष्ट ढङ्गले हेर्नुपर्छ, त्यहाँ समस्याहरू र अवस्थाहरू बेग्लै पाइन्छ भन्ने एउटा इस्यु भयो बालिका शिक्षाको। अर्को मुद्दा चाहिँ के छ भने चाइल्ड म्यारेज, बालविवाह। अर्को हामीले हेऱ्यौँ भने चाहिँ यो गरिबीसँग जोडिएको छ।
जुन बालिका शिक्षाको समस्या 2-4वटा कुराहरू यहाँले औँल्याउनु भयो नि, ती सवालहरूलाई यस्तै छोडेर हामीले फेरि माथिल्लो तहमा खोलेको 33% आरक्षणको कुरा, अनि संसदमा महिला प्रतिनिधित्वको कुरा, स्थानीय तहमा चाहिँ एउटा चाहिँ निर्वाचित जनप्रतिनिधिको कुरा, या लोकसेवामा यति प्रतिशत महिलाको कुरा भनेर जुन भनिरहेको छ नि, गजब देखिन्छ पनि माथि हेर्दाखेरि त। त्यो सम्भव हुन्छ? सम्भव हुँदैन। सम्भव किन हुँदैन भने यो चाहिँ मूल जरोमा जाँदा यसको किन यस्तो भएको छ भन्दा विभेद छ। विभेदको कारणले यस्तो भएको छ भन्ने कुरामा हामी निष्कर्षमा पुग्यौँ होइन त। त्यो भइसकेपछि त विभेद हटाउनु पर्यो। मुख्य समस्या समाधान त विभेद हटाएपछि हुन्छ। विभेद कायम राखेर अहिले हामीले जति पनि आरक्षणका कुराहरू गरेका छौँ त्यो चाहिँ तत्कालिक अवस्थामा केही त्यसले पनि विकासको कामहरू गर्ला होइन, त्यसले पनि बालिकालाई अथवा महिलालाई अगाडि ल्याउने केही काम गर्ला, म गर्दै गर्दिनँ भन्दिनँ, तर त्यसले सम्पूर्ण रूपमा समस्या समाधान गर्दैन। अनि हामीले भने जस्तै तरिकाले हामीले त्यहाँ बालिका शिक्षालाई सम्बोधन गर्न सकिरहेछौँ कि छैनौँ? फेरि म त्यही प्रश्नमा आएँ। अब यहाँनिर सकेका छैनौँ। यसलाई अलिकति हामीले एकदमै ग्रासरुट लेभलमा गएर हेरौँ होइन। यसलाई चाहिँ मुख्य जरो कहाँ हो भनेर हेरौँ होइन त। विभेदको मुख्य जरो कहाँ हो भनेर हेरौँ। हामीले शिक्षाको कुरा गर्दाखेरि विद्यालयमा जाने आउने कुरालाई मात्र शिक्षा भन्ने हो भने पहिला हामी एउटा निष्कर्षमा पुग्यौँ कि हामीले सकिरहेका छैनौँ भन्ने कुरामा पुग्यौँ। अब हामी चाहिँ एउटा लैङ्गिक विभेद किन भइरहेछ, कहाँ छ भन्ने कुराको त्यसको एउटा सामाजिक एउटा सैद्धान्तिक पृष्ठभूमिलाई चाहिँ यहाँले उजागर गर्दै गर्नुहुन्छ। हजुर हजुर हजुर। म त्यसलाई चाहिँ कस्तो पाउनुहुन्छ त ल त्यसलाई हेर्नु है त। अब लैङ्गिक विभेदलाई हेर्दाखेरि चाहिँ सुरुमा हामीले के हेर्नु पर्यो भन्दा यसो सुरुवात कहाँबाट हुन्छ होइन। सुरुवात यो विद्यालयमा हुन्छ त? हुँदैन। सुरुवात त परिवारबाट हुन्छ होइन। जब बच्चा जन्मिनुभन्दा अगाडिदेखिका हाम्रा संस्कारहरू छन् होइन। बच्चा पेटमै हुँदा गरिने संस्कारहरू, बच्चा जन्मेपछि गरिने संस्कारहरू, न्वारण चाहिँ छोरीको 9 दिनमा, छोराको 11 दिनमा गर्ने, छोराको छैठी गर्ने, छोरीको नगर्ने, ती कतिपय चलनहरू होइन हाम्रो समुदायमा रहेका र अरू समुदायमा त्योभन्दा फरक पनि परम्पराहरू होलान्। यी सबै कुराहरूले चाहिँ विभेद सिर्जना गर्दै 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 जान्छ। यो यतिसम्म क्रूर तहमा जान्छ कि यसले भ्रूण हत्यासम्म, लैङ्गिकता लिङ्ग पहिचान गरेर भ्रूण हत्यासम्म गर्ने ठाउँमा यो पुग्छ होइन। त्यतिसम्म चाहिँ यसले चाहिँ परिवारमा सिक्ने होइन त। एउटा व्यक्तिले त्यहाँ जन्म लिइसकेपछि यी हरेक कुराहरू त उसले अब त्यहाँ हेरिरहेका हुन्छ, अवलोकन गरिरहेका हुन्छ, आफै संलग्न भइरहेका हुन्छ। त्यो सिकाए अब त्यो बच्चा त्यहाँबाट हुर्केर विद्यालय जान्छ होइन। विद्यालयमा को छन् भन्दा त्यही समुदायबाट उत्पादन भएका शिक्षकहरू छन्, त्यही समुदायबाट उत्पादन भएका हेड टिचरहरू छन्, त्यही समुदायबाट उत्पादन भएका व्यवस्थापन समितिका मान्छेहरू छन् र पात्रहरू छन् भनौँ। पात्रहरू छन्। ती पात्रहरू पनि उनीहरूको पृष्ठभूमि पनि लगभग उही हो। लैङ्गिक विभेदको हिसाबले उनीहरूले जुन परिवारमा शिक्षा पाए त्यो पनि शिक्षा नै हो मेरो विचारमा। त्यो शिक्षा चाहिँ उनीहरू त्यो लिएर त्यहाँ जाने भए। अब यी बालबालिकाहरूले पनि अब म यसरी हेरौँ कि एउटा बालक र एउटा बालिकालाई हेरौँ। एउटा बालकले के सिकेर जान्छ विद्यालय जानुभन्दा अगाडि र एउटा बालिकाले के सिकेर जान्छ भन्ने कुरा हो। बालिकाले चाहिँ हेपिँदा पनि ठिकै हो, म केटी भएको हुनाले भन्ने खालको माइन्डसेट लिएर जाने हो। केटाले चाहिँ म त पुरुष हो, प्रिभिलेज हो, मेरो छुट्टै भनौँ न विशिष्ट भन्दा अझ केटीको महिलाको भन्दा राम्रो हैसियत फरक छ, राम्रो छ भन्ने बुझेर जाने भयो। अब त्यहाँ शिक्षकहरू पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि धेरै चाहिँ पुरुष छन् होइन त विद्यालयमा। हुनुहुन्छ। अब यो वातावरणभित्र शिक्षाले अथवा हाम्रो अहिले हामीले कुरा गरिरहेको विद्यालय शिक्षाले त्यो विभेदलाई हटाउन प्रयास गरिरहेका छ वा त्यो विभेदलाई झन् यसले चाहिँ बढुवा दिएको छ भन्ने कुरा मुख्य छ। मेरो निष्कर्ष के छ भन्दाखेरि यो विद्यालय शिक्षाले गर्नुपर्ने जति यो विभेद हटाउने कार्य गरेको छैन, बरु यसले चाहिँ प्रोत्साहन गरेको छ। यति धेरै कुराकानी हामीले यहाँनिर गऱ्यौँ, तपाईँले काम गरेका अनुभवका, सिकाइका, भोगाइका होइन कुराहरू हामीले गऱ्यौँ। तर यहाँनिर अब अर्को एउटा प्रश्न यहाँनिर जोडिन्छ कि 2 वर्ष 3 वर्षपछि 4 वर्षपछि 5 वर्षपछि 6 वर्षपछि 7 वर्षपछि 8 वर्षपछि 9 वर्षपछि 10 वर्षपछि 11 वर्षपछि 12 वर्षपछि 13 वर्षपछि 14 वर्षपछि 15 वर्षपछि 16 वर्षपछि 17 वर्षपछि 18 वर्षपछि 19 वर्षपछि 20 वर्षपछि 21 वर्षपछि 22 वर्षपछि 23 वर्षपछि 24 वर्षपछि 25 वर्षपछि 26 वर्षपछि 27 वर्षपछि 28 वर्षपछि 29 वर्षपछि 30 वर्षपछि 31 वर्षपछि 32 वर्षपछि 33 वर्षपछि 34 वर्षपछि 35 वर्षपछि 36 वर्षपछि 37 वर्षपछि 38 वर्षपछि 39 वर्षपछि 40 वर्षपछि 41 वर्षपछि 42 वर्षपछि 43 वर्षपछि 44 वर्षपछि 45 वर्षपछि 46 वर्षपछि 47 वर्षपछि 48 वर्षपछि 49 वर्षपछि 50 वर्षपछि 51 वर्षपछि 52 वर्षपछि 53 वर्षपछि 54 वर्षपछि 55 वर्षपछि 56 वर्षपछि 57 वर्षपछि 58 वर्षपछि 59 वर्षपछि 60 वर्षपछि 61 वर्ष
एनजिओज या आइएनजिओजहरू गैर सरकारी क्षेत्रले गरेका काम अनुभवहरू सिकाइहरू ती चाहिँ सरकारी क्षेत्रसँग कतिको जोडिन्छन्, कतिको काम लाग्छन् तपाईँहरूका मोडेलहरू? हामीले 2-3वटा काम चाहिँ युनिक गर्छ। के गर्छौँ भन्दा सरकारलाई एउटा अप्ठ्यारो के हुन्छ भने मोडलहरू टेस्ट गर्न अप्ठ्यारो हुन्छ होइन। केही नयाँ इनोभेसन गर्न चाहिँ सरकारलाई अप्ठ्यारो हुन्छ, किनभने त्यसको लागत र त्यसको फेलियरको डर नेपालको जस्तो सरकारले चाहिँ एकदम कम गर्छन्। गैर सरकारी संस्थाबाट के सम्भव हुन्छ भने विभिन्न मोडलहरू टेस्ट गर्न सम्भव हुन्छ। जस्तै हामीले यो शिक्षाको क्षेत्रमा कुरा गऱ्यौँ भने अर्ली ग्रेड रिडिङको कुराहरू हामीले टेस्ट गऱ्यौँ होइन। त्यसपछि त्यो बाहेक अरू विभिन्न यो चाइल्ड फ्रेन्डली स्कुलिङका कुराहरू पनि पहिला हामीले टेस्ट गऱ्यौँ। फिल्डमा त्यसका केही सकारात्मक कुराहरू आएपछि सरकारले त्यसलाई पनि अन गर्यो नि त होइन। त्यस कारणले यो चाहिँ हुँदै होइन भन्ने कुरा के अरे लिङ्केज छैन अथवा सरकारले अनरसिप देखाउँदैन भन्ने कुरा होइन। तर विभिन्न मोडलहरू हामीले जुन बनाउँछौँ ती मोडलहरूलाई सरकारले अन गरेको पनि छ होइन। हामीले चाहिँ गैर सरकारी तौरबाट भएका मोडलहरूको अनरसिप लिएको पनि छ, त्यसको फर्दर कार्यान्वयन गरेका उदाहरणहरू पनि छन्। तर ती कति प्रभावकारी छन् भन्ने कुरा पनि क्वेसन। त्यसमा अलिकति हामीले सरकारकै आश नगरेर भोलि एउटा कम्युनिटीले अनरसिप लिने र भोलि त्यसले छोडिसकेपछि पनि कम्युनिटीले रन गर्ने मोडेलतिर बढी जानुपर्ने हो कि त्यो भयो भने अझ दिगो हुने हो कि एउटा विकल्प? अर्को चाहिँ ग्याप, सरकारले सामान्यतया के गर्छ भन्दाखेरि समग्रतामा सरकारले हेर्छ, विशिष्टतामा धेरै पछि मात्रै सरकार जान्छ। त्यो सरकारले विशिष्टतालाई हेर्न त्यति नभ्याउने नसक्ने सामर्थ्यले नभ्याउने भावनाले सहयोगीको रूपमा गैर सरकारी क्षेत्र गइरहेको हुन्छ र त्यसले त्यहाँ काम गरेको हुन्छ। सरकारको एजम्सन के हुन्छ भन्दाखेरि समग्रतामा काम गर्दाखेरिको जुन अवस्था हुन्छ त्यही रूपमा विशिष्ट रूपमा गरिएको कामलाई पनि स्वीकारेको हुन्छ र तपाईँहरूले हामीलाई हस्तान्तरण गरेर जाँदाखेरि त्यही समग्रता एउटा जेनरल सिचुएसनको रूपमा डिल गरिरहेको हुन्छ जुन डिलिङले विशिष्टतालाई सम्बोधन गर्न सक्दैन। त्यो ग्याप छ भनेर मैले भने भने यो ग्याप छ। यो ग्यापको समाधान भनेको स्थानीय सरकार त अहिले हाम्रो टोलमा छ होइन त, हाम्रो वार्ड लेभलमा छ र त्यो लेभलमा पनि शिक्षाका यी सवालहरूको सम्बोधन हुनु पर्यो होइन त। अहिले हामीले ब्रोडर चित्रमा हेर्दाखेरि भनौँ न राष्ट्रिय स्तरमा हेर्दाखेरि एक हिसाबले हेर्ने भयौँ, तर पालिका स्तरमा हेर्दाखेरि त समुदाय स्तरमै छ नि हाम्रो सरकार त होइन। समुदाय स्तरमा सरकार छ भने सरकारकै नेतृत्वमा समुदायको संलग्नता निश्चित रूपमा चाहियो, उहाँहरूको सक्रियता चाहियो, तर नेतृत्व चाहिँ सरकारले गर्नुपर्छ। अब त्यसो भए अन्तिममा यति धेरै कुराकानी गऱ्यौँ नि, यी समग्र उपलब्धिको पूर्ण रूपमा दिगोपनाको सुनिश्चित गर्नको लागि गर्नुपर्ने अबका कामहरू के हुन्? 1, 2, 3, 4 बताउनुहोस् न। नम्बर 1, शिक्षाको केन्द्र पालिका हुनु पर्यो। पालिकाले शिक्षाका समग्र कुराहरूलाई शिक्षाको व्यवस्थापन सक्षम र सामर्थ्यवान पालिका हो। सक्षम र सामर्थ्यवान पालिका हुनु पर्यो, एक नम्बर। दोस्रो, अहिले जति पनि के अरे क्षमता अभिवृद्धिका कार्यक्रमहरू छन् ती आवश्यकतामा आधारित छैनन्, त्यसलाई पनि पालिका स्तरमै लानु पर्यो, शिक्षकहरूको क्षमता अभिवृद्धिको कुरा। तेस्रो, समुदायको सहभागितालाई चाहिँ यो मिनिङफुल रूपमा चाहिँ त्यसको सहभागिता हुनु पर्यो। चौथो, विपन्न वर्गका बालबालिकाको हकमा शिक्षा जुन हामीले शिक्षाको सेवा दिन्छौँ त्यसको व्यवस्था चाहिँ निःशुल्क रूपमा हुनु पर्यो। अहिले हामीले निःशुल्क भने पनि उनीहरूले जति पनि शिक्षा क्षेत्रमा खर्च हुन्छ त्यो पाएका छैन। हामीले डिफाइन गरेको निःशुल्क होइन कि उनीहरूले चाहेको निःशुल्क, उनीहरूको आवश्यकता पूर्ति हुने खालको चाहिँ निःशुल्क हुनुपर्छ। चौथो यो भयो। चौथो त्यो भयो। र पाँचौँ रूपमा हेर्दाखेरि चाहिँ शिक्षालाई पनि विकेन्द्रीकरण गर्नु पर्यो। पाँचौँ यो भयो। छैटौँ, अब छैटौँ चाहिँ हाम्रो चाहिँ केही नीतिगत सुधारहरू गर्नु पर्यो। अब अन्तिम तर सातौँ सबभन्दा महत्त्वपूर्ण भन्छु म, विभेद हटाउने प्रक्रिया चाहिँ विद्यालयबाट होइन परिवारबाट सुरु गर्नु पर्यो। त्यति गऱ्यो भने हामीले चाहिँ शिक्षामा केही काम गर्न सक्छौँ र गरेका उपलब्धिहरूलाई पूर्ण रूपमा दिगो बनाउन सक्छौँ होइन। यति भयो भने चाहिँ दिगो हुन्छ भन्ने लाग्छ। आजको यो कार्यक्रममा आउनुभयो, एउटा कुराकानी गऱ्यौँ, यो यहाँको फिल्ड लेभलमा काम गर्दाखेरि भोगेका अनुभव सिकाइ उपलब्धिहरू उदाहरणसहित प्रस्तुत गरिदिनु भयो। यो समय र जानकारी यो प्रस्तुतिका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, आज प्रस्तुत गरिएको यो
विशेष सामग्री अनि त्यो सामग्रीको आधारमा गरिएको स्टुडियो कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को श्रृङ्खलामा फेरि अर्कै विषयवस्तु लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।